रकेट गयो नेपाली रकेट लन्च भएको छ भर्खरै रेलगाडी झुक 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 रेलगाडी झुक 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 रेलगाडी झुक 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 मेड इन नेपाल नेपाल रेल हो क्या बा बाङ्गो हो कि झोला बाङ्गो कि बाइक बाङ्गो रे यार गाइजहरू यार बाङ्गै हुन्छ बाने बाङ्गो बाको पछाडि केही समस्या छ कि माथि केही देखिन्न अगाडि त लामो धुलो यार त यार र यहाँ जेसिबीको खुदाई हुँदैछ घरको झ्याल स्याल सब गइसकेको छन् फलाम मात्र बाँकी छन् घरमा यो दृश्य दर्शकबिन कहाँको भनेपछि बन्दीपुर दुम्रे बजार त्यो काठमाडौँको जाममा परेको अवस्था थामको जाममा बल्ल बल्ल हेर्छ नआइयो सो हेलो नमस्ते गाइ दिस इज वो एमबी ब्लग फ्रम बागलुङ बजार आफ्नै सहर टक्रारा आज चाहिँ म अलिक टाढाको राइडको लागि जाँदैछु म चाहिँ आज कहाँ जाँदैछु भनेपछि बालन सिटीमा सो अहिले टाइम कति भयो भनेपछि 2 बजे छैन 2 बजे गर्छ चाहिँ 1 बजे कति मिनट भयो सब बाइकर्सलाई गरिब गराउने ठाउँ हजारको ल सो यही ठाउँमा सबै बाइकर्सहरूको लगानी लाग्ने गाह्रो छ यहाँ बाइक पाल्न गाह्रो हेर सो हाम्रो यात्रा भने सुरु भइसकेको छ जिन्दगी यस्तै हो म मान्छे त्यस्तै हो भन्यो क्या लास्टमा सो अब चाहिँ हामी बाङ्गेचर आइपुग्न लायौँ र अब केही समयपछि हाम्रो बाङ्गेचर होइन बाङ्गेचरदेखि यता मन्दिरतिर चाहिँ चैते दसैँ मेला लाग्न गइरहेको छ सबजना आउनु होला चैते दसैँ मेला हेर्न चैते दसैँ मेलैमा जज आँसु छुट्ने बेलैमा वाउ ब्युटिफुल गर्ल्स मसँग लाइसेन्स छैन कागज पत्र छ हराएको अनि यो बाइकको फेरि बिलुक छैन कागज पत्र ओए डेन्जर मान्छे आएर छ त आम्मामा गाइजहरू हेरौँ न कति धेरै गाडी छ यार सो यहाँ मेलाको लागि तयारी भइसकेको छ चमत्कार पनि आइसकेको रहेछ होइन अब यहाँ चाहिँ हुँदैछ प्रोसेसहरू चमत्कार ढुङ्गा सुङ्गा अब यहाँ रेल सेल नै आइसक्यो केपी पाले नल्याए पनि यहाँ अब यो कहाँ कहाँको उसले चाहिँ ल्याउनु भइसक्यो रेलहरू धेरै गाडीहरू आइसकेको छन् यहाँ चैते सुरु भइसक्यो आम्मामा त्यही भएर हिजो यस्तो भिड हुने मन्दिर अलि पहिलाहरू प्याक हुन्थ्यो अझ यहाँ चाहिँ गाडीमा गाडी हिँड्छ बाइक मात्र हिँड्छ त जय कालिका भगवती सबैको रक्षा गर्नुहोस् नाच्दिउँ क्या भन्नु नाचौँ भयो ढिलो हिँड्छ हो क्या आमामामा सो अब चाहिँ हामी बागलुङ जिल्लाको चेकिङ कटिएर हामी पर्वत जिल्लामा प्रवेश गरिरहेको छ बाटो बनाउने काम धमाधम हुँदैछ र म चाचाट निस्किनु पर्छ यहाँबाट किनकि ढुङ्गा गुल्टा लगायो भने म फेरि यहाँ फकलक्क घाइते हुन्छु सो यस्तो छ एक ठाउँको चेकिङ त कटियो कागजपत्र केही छैन गाह्रो छ हामीलाई ओए चेकिङको बोर्ड छ यहाँ त कुसमाग ट्राफिक यस्तो उहाँको लोकेसन हेर्ने अनि यता यस्तो छड्के हान्दा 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 साट नि अब धेरै स्पिड कुदाएर काम छ नि बाटो किनकि यो बाटो भनेको लास्ट कचडा बाटो हो होइन त्यही भएर म चाहिँ यहाँ चाहिँ भिडियो खास गराउन किनकि यो बाटोको लेभलै मिलेन भन्नुपर्छ मेन कुरा चाहिँ सो त्यहाँ स्लो राइड सेफ राइड हो किनकि ऐना हेर्नुपर्छ यस्तो बेलामा पछाडि गाडीले हान्न सक्छ यार म त आजकल धेरै सोच्ने हेर्छु के हुँदो रहेछ भनेपछि उमेर अनुसार चाहिँ आफूले धेरै कुरा हुन्छ नि छोडिँदो रहेछ कि जस्तो पहिला हात छोडे चलन बाँधिथ्यो त्यो सब छोडेँ मैले होइन अनि बुझ्दो रहेछ डरलाई डर भन्ने कुरा नि मनमा आउँदो रहेछ कि बिस्तारै जति उमेर बढ्दै जान्छ नि त्यति डरहरू निस्किँदै निस्किँदै जान्छ कि डिम्मा आइसकेको छ मैले हामी तर यहाँ हेरौँ न गाइस आगो लागेको छ पुरा कालो देखिरहेको छ त्यसमा दिन पनि कालो गरेर आएको छ सो यहाँ चेकिङ हुँदैन मेरो विचारमा हुँदै हुँदैन कहिले पनि झप्प एन्ट्री हाल्छ धक गाडीवाला चाहिँ गएको छ 53-52 10 जना यात्रीहरू हुन्छ भन्ने हो कि
यहाँ चाहिँ अरु के हुन्न सो यहाँको चाहिँ जो मुहारै फिरिरहेको छ के पुहारा 45 किलोमिटर खाल्टो छ गाडी अगाडी अगाडी गाडी गाडी सो यहाँ चाहिँ मह भिड छ यहाँको भिडमा त मह ए बा ल्याम्म ल्याम्म खाना पाइन्छ तर मह चाहिँ निकाल्न धेरै गाह्रो छ एकदमै कठिनाई छ तर म हेर्न सक्नुहुन्छ तपाईँहरू दर्शकबिनहरू मरि हेर महरू पनि त्यो भित्ता आम्मा कति छ यार डेन्जर छ के एउटा दुईवटा आँखा छ एउटा आँखा दायाँ एउटा आँखा बायाँ लान नमिल्ने फेरि होइन गाह्रो ओएमजी बाले कडरिङ हान्दै हुन्छ बा बाङ्गो हो कि झोला बाङ्गो कि बाइक बाङ्गो रे यार गाइजहरू यार बाङ्गै हुन्छ बा नै बाङ्गो बाको पछाडि केही समस्या छ कि तर बाले खतरा चलाउनु भएको छ कि होइन केही समस्या भयो अरे नि त्यस्तो हुनसक्छ होइन जिस्काएको होइन मैले चाहिँ होइन सो यस्तै गाइजहरू सो गाइज गाइज तपाईँ देख्न सक्नुहुन्छ हाम्रो राष्ट्रिय फुल लाले गुराँस यहाँ चाहिँ जो फुललाई चाहिँ सेफ तरिका राख्छ कि अब मान्छेलाई टिप्न पाउँदैन कि यहाँ टिप्ने नै कति 5,000 कति फाइन लाउँदो रहेछ होइन यो सिस्टम चाहिँ राम्रो हो कि गाउँतिर त अब मान्छेहरूले चाहिँ टिप्न पायो किनकि प्रशस्त रूपमा धेरै हुन्छ टिप्ने के हुन्न अनि गाउँतिर किन टिप्छ भनेपछि गुराँसको चाहिँ औषधि हुन्छ कि त्यही हो टिप्छ तर यहाँ चाहिँ मान्छेहरू चाहिँ सोको लागि टिप्छन् सोको लागि के त्यस देहावटीको लागि टिप्छन् र फाइन सिस्टम छ होइन त्यो फाइन सिस्टम चाहिँ जे निकै राम्रो हो यहाँको लागि चाहिँ अब अरू भन्न आएन राम्रो मलाई राम्रो छ भन्ने आउँछ कि त्यही ठिसो के वे माछ छ नि केही देखिन्न अगाडि त लामो धुलो हो यार त्यार गर्दैन क्या हाम्रो त वाइपर नि हुने यार तै पुहारामा यस्तो धुलो हुन लाग्छ यार आमा छोरो मान्छे गाई भयो कि त यार मामा यो दुनियाँ बहुत खराब छ यार तपाईँले हामीलाई चिट काट्ने त्यसपछि यातायातले नि हामीलाई कर्तिन लगाउने अनि बाटोको सुविधा यस्तो दिने हामीलाई गतन पत्ता बाटो यो त लास घोर आउने अब पऱ्यो हामी यार मामा भान्जाको लागि के त गर्नु पऱ्यो कि मामा तपाईँहरूले यार 80-90-70 हानिन्छ अब फेरि आयो ओए रकेट गयो नेपाली रकेट लन्च भएको छ भर्खरै रकेट देऊ अध्यक्षले माथि उड्ने रकेट हान्छ हाम्रोले सर्लक्क हान्ने रकेट हान्दा छन् ए प्रभु बाटो के हो अरे यार 30-40 मिटर 100 मिटरको बाटो देखाउँछ यार आस देखाउँछ पिच सर्लक्कको पिच देखाउँछ त्यसपछि फेरि यस्तै लथालिङ्ग छ जिन्दगी यार छ्या के खालको बाटो हो यस्तो नेकल नुकुल केही गर्दैन यार अब डर ला माइ लर्ड धेरै बेर कचीमा चलाएपछि यस्तो अनुभव हुँदो रहेछ कि हाम्रो हाइवेको हालत है गाइस है अरू ठाउँको हाइवे फिल्ली हुन्छ भने चाहिँ हाम्रो चाहिँ यहाँ ट्रायल जस्तो हो है चिप्लो सिप्लो सबै हुन्छ यहाँ चाहिँ ट्रायलमा स्पिड ब्रेकर किन हुन्छ यस्तै बाटो फेला पर्छ भनेर हामीलाई दिने दियो आँट चाहिँ भेट्दैन अलि आँट खोज्न कहाँ हो लास्टै कसम पत्रु धन्न चिप्लेकोमा याद गरेँ चिप्लेको चिप्लिनु भने यसरी त्यार डर लाउँदैन यार चिप्लन त्यार कति राम्रो बाटो हो काठमाडौँको आहा नि अफ रोड राइड कसलाई चाहिन्छ केटाहरू आम काठमाडौँ यार हाम्रो कुदाम यार आमा छोरो त छैन क्या बाटोमा आएको छ त नि नुवा फर्काउनु पर्छ अरे यार
सही हो सही हो, यतिको त हुनुपर्छ हामी नेपाली भाषा है। रेलगाडी झुक झुक झुक, रेलगाडी झुक झुक झुक, रेलगाडी झुक झुक झुक, आयो नेपाल रेल, आयो नेपाल रेल, मेरी नेपाल नेपाल रेल हो क्या दोस्त? छ यार बाटो यार, दमौली पुगेन अझ यार, मलाई झ्याउला आएपछि कस्तोलाई बाटो सोध्नु यार, पोखरा चाहिँ डमौली नै यति हार छ बाटो रहेछ उताको। ए प्रभु हो श्री राम, ए क्या हुआ। पोखराबाट नजिक थियो पहिला डमौली, अलि टाढा सरे जस्तो, पहिला एक घन्टा डेढ घन्टा पुगिन्थ्यो भनेपछि आजकल धेरै टाइम लाग्छ जस्तो फिल भयो मलाई। बाटो नै यस्तो भएर यार, यस्तो बाटो छ यार, कसरी जानु काठमाडौँ यार, चलाउने हो कि आमा, चिप्लेर डर छुट्टै छ यार। वारिदी पारिसम्म सास ठुने जाने नि, जे माग ती पुग्छ अरे, म अब रेडी है, रेडी, 1 2 3 गो। यो पुलमा उता वारीबाट पारी हुन्छ नि, वारीको टुप्पर सास नफेरिकन हुन्छ नि, पारीसम्म आइयो भने जे माग्यो त्यही पाउँछ अरे क्या भन्ने एउटा उखान छ क्या। मैले मेरो कोही कोही मान्छेको लागि केही केही मागेँ मनमुनै, अब मागेँ तिमीले सुन्नुहोस् न ठिक भयो। सो फाइनल्ली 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 अहिले हामी दमाउली आइपुगेको छौँ। ल्याएर कति रमाइलो यता, आहा नि अङ्गाल मारि मारि हिँडिया छन्। हाम्रो नि यस्तो दिन कहिले आउने हो, सिङ्गलै मनै भइयो यार। सो फाइनल्ली अब खाजा खा जानु पऱ्यो यार, हालत देख्न सक्नुहुन्छ यार। तिम्रो त केही भयो, मेरो यार हालत खराब यार। ओ हो बाइक त आमा। सो हाम्रो किसान सरले चाहिँ सिरानी किनेको छन्, साग दुखाइले उसको उहाँको चाहिँ त्यस्तै त्यस्तै आऊ कि त्यस्तै। अब बम चाहिँ आनन्द आउने हो बमलाई। जस्तै बस्नु भयो फुल्ले के हुन्न क्या, अहिले दबाइहाल्छ नि, ठिक छ अहिले। ओ बा सिरानी किन हिँड्नु पऱ्यो चिया त जिन्दगी। तिमी नउफ्रे भाइ, म उफ्रेँ तिमी उफ्रिनु हुन्न साथी, फेरि हाम्रो 400 सिरानी झर्छ अहिले। नमस्कार, म तपाईँको सामु आएको छु, एमबी ब्लग पत्रकारिता गर्दैछु। तपाईँ देख्न सक्नुहुन्छ यो काठमाडौँ लोकमार्ग चाहिँ, अब पृथ्वी लोकमार्ग कि राजमार्ग के भन्छ, यो बाटो चाहिँ ठुलो बन्दैछ, ठुलो बन्दाखेरि घरहरू सानो सानो हुँदै गइरहेको छन्। घर सानो भए पनि बाटो ठुलो हुनु पऱ्यो, यहाँ चाहिँ हर्न हानिरहेको छन् ट्रकवाला दाइले टुटी पारेर, र यहाँ जेसिबीको खुदाइ हुँदैछ, घरको झ्याल स्याल सब गइसकेको छन्, फलाम मात्र बाँकी छन् घरमा। यो दृश्य दर्शकबिन कहाँको भनेपछि बन्दीपुर दुम्रे बजार हो, दुम्रे हो यो, पढ त पढ म दायाँ बायाँ हेर्न मिल्दैन, म रिपोर्टिङ गर्ने मान्छे, अब दायाँ बायाँ हेरेँ बाइक दायाँ बायाँ पल्टिन सक्छ। तपाईँ बाटोमा देख्न सक्नुहुन्छ अलकत्रामाथि यहाँ चाहिँ अब माटो हाल्ने काम भइरहेको छ, जुनले गर्दा बाइकहरू चिप्लिने चान्स बढी छ, र भित्ता पहरहरू खन्दैछन्, जे डोजरहरू जताततै डोजरहरू छन्। चाउचोको सुप पनि फालिरहेको छ नि झ्यालबाट, के हो यस्तो तपाईँहरू, जनता जान्न चाहन्छ यो चाउचोको सुप फालेर के आन खोज्नुभएको तपाईँले। सो अब हामी चाहिँ यहाँबाट अगाडि लाग्यौँ, र कुदामा भयो बाइकलाई, तिमी उडे पनि सिलाइन झर्नु भएन साथी, डोजरले ठ्याङ ठ्याङ ठोकिरहेको छ, यो चाहिँ ठोक्नेवाला डोजर है गाइज, ट्याङ ट्याङ ठोकिरहेको छ यसले।
मान्छे त के परिवर्तन हुन्छ नि ठाउँहरु यस्तो परिवर्तन हुन्छ हेरौँ न पहिला मैले खिचेको फोटो देखाउँछु तपाईँलाई होइन अनि यो ठाउँ हेर्नुहोस् न बवाल परिवर्तन भएछ कि ए हात्तीको मूर्ति गरेको यहाँ पो भएछ अच्छा अच्छा मैले टिकटकमा देखेको यो ठाउँ पो भएछ यार बाटो त्यस्तो छ यार तलबाट हरि उकास्नु लाग्छ कि हुन्छ नि यो तलबाट ढलान गरेर माथि माथिसम्म ल्याउनु लाग्छ कि बाटो यतै नजिकै हुन्छ कि यार सायद गाडी खसेको अनि सो जो जसलाई ज्यान गुमाउनु भयो उहाँप्रति हार्दिक सजन श्रद्धाञ्जली होइन उहाँको आत्मा शान्ति पाओस् सुन त निकै दुःखद खबर सुनियो बिहान बिहान होइन क्या नरम फिल भएको थियो कि भारी वर्ष चेकिङबाट बात चाहिँ बाबाको सो गाइज अहिले चाहिँ मलिक यता आएर पानी परेको अवस्था सो गोप्रो चाहिँ खोल्टीमा हाल्नुपर्छ जसला अब तपाईँलाई कस्तो देखाउनु थोत्रो पानी परेर छैन अब चाहिँ खोल्टीमा गोप्रो राख्छु र म चाहिँ अब काठमाडौँ पछि भिडियो गरौँला मेन कुरो त क्यामेरा नि खोल्टी राख्नु पऱ्यो त्यो काठमाडौँको जाममा परेको अवस्था थामपुरको जाममा बल्ल बल्ल हेर्छ नै यो जस्तै जाम परिरहेको छ यार हामीलाई काठमाडौँमा स्वागत छ आफै भन्ने हो कि माटो लास्टै ढुलो यार यो काठमाडौँको बाटो त हाम्रै बाटो ठिक बरु बागलुङतिरकै बाटो ठिक छ यार यो बाटो त लास्ट ठिस यार पोखराबाट यता त माटो त आमा छोरो लास्टै हिलो लास्टै धुलो यार झन् काठमाडौँ छिरेको त यी आमा राति त चस्मा लागेर हिँड्न नसक्ने एउटा आँखा शीतली हुनु पर्दो रहेछ नत्र यी यस्तो छ यार त अब छोरो कलङ्गी आइपुग्यौँ अहिले हामी चाहिँ बाबा पेट्रोल पम्प कटिएको छ हाम्रो गन्तव्य चाहिँ बस पार्कसम्मको होला सायद आज केटाहरू उतै छन् होला रमाइलो हुँदो रहेछ है काठमाडौँमा तर यहाँ लास्टै फोहोर भयो काठमाडौँ होइन फोहोर अन्त पहिला अन्त धेरै पहिला अन्त धेरै सुधार भएको छ होइन थ्याङ्क यू बालन सर होइन हाम्रो सर बालन दाई बालन सरलाई धेरै धेरै धन्यवाद छ भुइ तर बवाल देखिरहेको छ है काठमाडौँ हुन्छ नि गाइजहरू चाहिँ राम्रोसँग देख्नु पाउनु भएको छ नि त लाइटको माध्यमले हेर्नु होला होइन गाडीहरूको लाइटहरू हेरौँ न यो पो शैली अब कहाँ हो बाजे तपाईँ यस्तो यहाँ चलाउने पो कसरी यार मलाई चलाउनु त आउनु न लाइट के गर्ने हो लाइट केही देखिन्न यार आमा छोरो काठमाडौँ सहर हे द लाग्छ र सला गिद्ध गिद्धको सहर हो कि ओ ट्राफिक सर ए पप्पी भइस यार सो फाइनल्ली आइपुग्यो काठमाडौँ गङ्गाबु उतापट्टि होटलमा सो लास्ट थकाइला रहेछ यार बाटो यस्तो ध्वस्त थियो त आमा छोरो आँखा त लाल भइरह होला सुरु केटा रहेछ नि किसान सर कस्तो लागिरहेको छ तपाईँलाई एकदम ठक्कै ला सोल्टीको बम दुखेर सिधानी किनेर सिधानी सापेर आएको लास्ट सिधानी पनि सापेको त्यसरी पनि काम गर्दैन यहाँ थुप्रै चाहिँ चाहिने भयो अब ब्ल्याडर चाहिने भयो ब्यालुन दुइटा ए खुट्टा सुट्टा देखाइदिनु त्यहाँ थाई मसा झन्ने लगाइदिनु थाई मसा झन्ने र त्यहाँ अगाडि छैन यस्तो हुन्छ फ्रेस भएपछि चाहिँ चट्छ होला नि अब एकछिन फ्रेस हुनु पऱ्यो यस्तै छ सो अहिलेको लागि चाहिँ